नेपाल आयल निगमले घटायो पेट्रोलियम पदार्थको भाउ। पेट्रोल, डिजेल र मट्टीतेलमा कति रुपैयाँ घटायो त यसको बारेमा पुरै जानकारी। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूको गृह कार्य जारी। राष्ट्रिय राजनीतिमा गुम्यो उपेन्द्र महन्तको पहल कदमी। सर्वदलीय बैठक बोलाउने संघीय संसदका महासचिवको तयारी। नेकपा एकीकृत समाजवादी सहित 7 पार्टीले सचेतक सहितको सुविधा पाउने। वैकल्पिक शक्ति बनाउन चाहनेहरूको काठमाडौँमा जमघट। राष्ट्रिय स्वतन्त्र पार्टीबारे सबैको चासो। माओवादीले पुसको 3 गतेपछि संसदीय दलको नेता चयन गर्ने। राजनैतिक पृष्ठभूमि बाहिरबाट राष्ट्रपति बनाउने कुरा सोच्न नसकिने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। प्रदेश 1 मा सरकार बनाउन जसपाकी सांसद निर्मला लिम्बू निर्णायक। गठबन्धनको सरकारभन्दा कर्मचारीहरूमा काम नगर्ने प्रवृत्ति बढेको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको भनाई। धरानका मेयर हर्क साम्पाङलाई कानुनी कारबाही गर्न दलित आयोगको माग। गीत विवादित बनेपछि बाल कलाकार कमला घिमिरेले भनिन् छोरी र बहिनी सम्झिएर माफी दिनुहोला। मक्सिरमा 60 जना सवारी चालकको लाइसेन्स निलम्बन। किन भयो त लाइसेन्स निलम्बन, यसको बारेमा पुरै जानकारी। विषाक्त खाना खुवाएको भन्दै चितवन गार्डन रिसोर्टको भान्सा सिल। मुस्ताङको थासाङमा दुर्घटना भएको जहाजका भग्नावशेष सङ्कलन। प्रदूषण जाँच पासमा फेल हुने गाडीलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सुरु। धान कुट्ने मिलको फित्तामा बेरिएर धनुषामा 1 महिलाको ज्यान गयो। ठेकेदार सम्पर्कविहीन हुँदा खोटाङका मुख्य बजारकै सडक निर्माण कार्य अलपत्र। कोदो खेती प्रवर्धनका लागि इन्टरनेसनल इयर अफ द मिलेट्स 2023 सुरु। 5 महिनामा बजेट खर्च 24% पुग्दा पुँजीगत खर्च 9% मात्रै। EU नेताहरूद्वारा रुस विरुद्ध 9औं प्रतिबन्धको प्याकेज अनुमोदन। तत्कालीन अमेरिकी राष्ट्रपति केनेडीको हत्या सम्बन्धी हजारौं फाइल सार्वजनिक। श्रमिकको समस्या सुन्ने ओमानमा प्रहरीको हटलाइन र सुरक्षित आवासको व्यवस्था। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग खेल्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी किशोर अवस्थामा रक्त अल्पत्ता किन हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 2 गते शनिबार इस्वीसम्म सन् 2022 डिसेम्बर 17 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव फिफा विश्वकप अन्तर्गत अर्जेन्टिना र फ्रान्स फाइनलमा भिड्दैछन् भोलि बेलुका। आज प्लेअफ हुँदैछ कोस्टारिका र मोरक्को बीच। फाइनलमा कोस्टारिका र मोरक्को थर्ड हुनका लागि खेल्ने भए पनि फाइनलमा सबैको आँखा लागेको छ, सबैको चासो छ, खास गरी फ्रान्सले अथवा अर्जेन्टिना। यसपालिको विश्वकप कसले जित्छ जस्तो लाग्छ? तपाईको सपोर्ट कुन देशलाई हो? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। र पलपलका न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ इन्धनको मूल्य घटेको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। गै राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँ घटाएको हो। घटेको मूल्य अनुसार अब प्रति लिटर पेट्रोल 178, डिजेल र मट्टीतेल 175 रुपैयाँ पर्ने जनाइएको छ। यसअघि पेट्रोल लिटरको 181 र डिजेल मट्टीतेल 178 रुपैयाँ रहेको थियो। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको हो। राष्ट्रपतिले आज र भोलि प्रतिवेदन अध्ययन गरेर सोमबारसम्म संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गरेको बुझिएको छ। संविधानको धारा 76(1) मा कुनै एक दलले बहुमत पाएको हकमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्था छ। तर चुनावबाट एउटै दलले बहुमत प्राप्त गर्न नसकेको हुँदा धारा 76(2)
2 को प्रक्रिया अनुसार 2 भन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान हुने जनाइएको छ। त्यसै अनुसार दलहरूको दौडधुप पनि सुरु भएको छ। सत्ता गठबन्धनका नेताहरूले यही गठबन्धनले निरन्तरता पाउने दाबी गर्दै आएका छन्। सत्ता गठबन्धनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, मुख्यमन्त्री, प्रदेशका सभामुख र उपसभामुखमा भागबण्डा मिलाउनु पर्ने चुनौती छ। प्रतिनिधि सभाको कुल 275 जनामा प्रत्यक्षबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना सांसद निर्वाचित भएका छन्। 89 सिट ल्याएर सबैभन्दा ठूलो दल बनेको कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दाबी गरेको छ। यस्तै माओवादी केन्द्रले पनि राष्ट्रपति र प्रधानमन्त्री पदमा दाबी गरेको छ भने एकीकृत समाजवादीले राष्ट्रपति वा सभामुखमा दाबी गरेको छ। चुनावबाट दोस्रो ठूलो दल बनेको नेकपा एमाले पर्खर हेरेको अवस्थामा छ, तर एमाले पनि सरकार गठनमा इच्छा भने व्यक्त गरेको छ। यस पटकको संसदमा कांग्रेस सहितका 12 वटा राजनीतिक दलहरूको प्रतिनिधित्व छ भने 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। प्रतिनिधि सभामा एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्तिका 3, जनमोर्चाका 1, नेमखिपाका 1 र स्वतन्त्र 5 सांसद रहेका छन्। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा धेरै दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने गरी कोही प्रधानमन्त्री नियुक्त हुन नसके धारा 76(3) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ। यो व्यवस्था अनुसार सम्पूर्ण प्रक्रिया चुनावको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र पूरा गरिसक्नुपर्ने बताइएको छ। सिंहदरबारका बगैँचाबाट टहलिरहेका थिए लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल। केही मन्त्रालयमा पुगेर निर्वाचन क्षेत्रसँग सम्बन्धित छिटपुट काम उतारिदिने बाहेक उहाँ हिजो आज कार्यसूचीविहीन रहनु भएको छ। मधेस सरकारका मन्त्री रहिसक्नुभएका सोनल लोसपाका कार्यकारिणी सदस्य तथा मधेस प्रदेश अध्यक्ष हुनुहुन्छ। तर पार्टीमा अहिले राष्ट्रिय अध्यक्ष महन्त ठाकुर बाहेक अरूको खासै भूमिका छैन, सोनलको पनि छैन। शुक्रबार मध्याह्नको उहाँको फुर्सद त्यसैको परिणति रहेको थियो। तर यो भन्दा पहिलेसम्म त्यस्तो परिस्थिति थिएन। 2063 को परिवर्तनपछि नेपालको राजनीतिमा मधेसका क्षेत्रीय शक्तिहरू सधैँ निर्णायक रहे। कतिसम्म भने 74 को चुनावमा वाम गठबन्धन हावी हुँदा पनि कुनै जोर चलेन। उपेन्द्र यादव र महन्त ठाकुरकै पहल कदमीले काम गरेको थियो। उनीहरूको मधेसी मोर्चाले प्रदेशमा बहुमत पायो। तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मिलेर सरकार बनाए। राष्ट्रिय पार्टीहरू एमाले, कांग्रेस र माओवादीलाई प्रतिपक्षमा राखे। उनीहरू संसदमा हुँदा सरकार गठनका लागि आवश्यक शक्ति थिए। उनीहरू सडकमा हुँदा आन्दोलनका एजेन्डाहरूले गर्दा सान्दर्भिकता दर्शाइराख्थे। त्यसैको परिणति हुनुपर्छ। 2 पार्टी जुटेर जनता समाजवादी पार्टी बन्दा अनि फुटेर पुरानै अवस्थामा पुग्दा पनि मधेस सरकारका मुख्यमन्त्री लालबाबु राउतको जग हल्लिएन। उहाँले लोसपाका नेताहरूलाई हटाएर कांग्रेस, माओवादी र एकीकृत समाजवादीका नेताहरूलाई मन्त्री बनाउनु भयो। 5 वर्षसम्म मुख्यमन्त्री रहिरहनु भयो। यसपल्ट भने स्थिति उल्टिएको छ। मधेसको आन्दोलनको जगमा उदाएका उपेन्द्र यादव आफै पराजित हुनुभयो भने कांग्रेस छाडेर तमलोपा हुँदा विभिन्न दलहरूको अस्थिर यात्रा गर्नुभएका महन्त ठाकुर मुस्किलले जितेर आउनु भएको छ। एमालेसँग गठबन्धन तयारी हुँदै गरे पनि उपेन्द्रले बाजी मारेपछि महन्तसँगको कांग्रेसको साथ लिनु बाहेक विकल्प थिएन। प्रतिनिधि सभातर्फ 4 सिट जित्दै गर्दा समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन सकेन। प्रत्यक्षमा 7 सिट जितेको जसपाले भने समानुपातिकमा 5 सिट पाएको छ। प्रदेशमा पनि त्यस्तै अवस्था छ। 74 मा 5औं दलमा खुम्चन पुगेको एमाले अहिले 23 सिट सहित सर्वाधिक ठूलो दल बनेको छ। कांग्रेसले 22 सिट सहित उसलाई पछ्याउँदा मधेसका हिजोका निर्णायक शक्तिहरू धर्मर देखिएका छन्। उपेन्द्र नेतृत्वको जसपाले 16 सिट जितेको छ भने महन्त नेतृत्वको लोसपाले 9 सिटमा खुम्चिएको छ। कांग्रेसलाई आफ्नै संसदीय दलको नेता चुन्ने चटारो छ। एमालेलाई आफूलाई प्रतिपक्षमा बस्ने म्यान्डेट छ भनिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पल्ट प्रधानमन्त्री बन्ने छटपट्टिमा कुदिरहनु भएको छ। दलीय बहुमत विहीन संसदमा पक्कै साना दलहरूको संख्या आवश्यक छ। प्रतिनिधि सभामा 6 र प्रदेश सभामा 13 सिट भएको जनमत पार्टीलाई फकाउन सत्ता गठबन्धनका नेताहरू व्यस्त छन्। तर मधेस केन्द्रित दलहरूलाई कसैले आउनुस् कुरा गरौँ भनेकै छैनन्। किनकि राष्ट्रिय राजनीतिमा उपेन्द्र र महन्तको पहल कदमी गुमेको स्थिति देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सर्वदलीय बैठक बोलाउने तयारी गर्नुभएको छ। प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको टुङ्गो लागिसकेको छ। तर निर्वाचन आयोगले समानुपातिक सांसदलाई निर्वाचित भएको प्रमाणपत्र पुस 3 गते दिने तयारी गरेको छ। प्रत्यक्ष र समानुपातिक तर्फका सांसदले निर्वाचित भएको प्रमाणपत्र पाइसके लगत्तै सर्वदलीय बैठक बोलाउने तयारी संसदका महासचिव गौतमको छ। उहाँका अनुसार निर्वाचन आयोगले निर्वाचित सांसदहरूको लिस्ट संसद सचिवालयलाई पनि पठाएको छ। अब
निर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य तय गरेर संसद सचिवालयले राष्ट्रपति कार्यालयलाई पत्र लेख्नुपर्छ। संसद सचिवालयको पत्र अनुसार राष्ट्रपतिले ज्येष्ठ सदस्यलाई शपथ खुवाउनुहुनेछ। राष्ट्रपतिबाट शपथ खाएका ज्येष्ठ सदस्यले बाँकी 274 प्रतिनिधि सभा सदस्यलाई शपथ खुवाउने जनाइएको छ। शपथका तयारी लगायतका सन्दर्भमा छलफल गर्न संसदका महासचिव गौतमले सर्वदलीय बैठक बोलाउने तयारी गर्नुभएको हो। दलहरूको सहमतिका आधारमा शपथको मिति तय गरिने महासचिव गौतमको भनाइ छ। प्रतिनिधि सभामा 12 दलको प्रतिनिधित्व छ। राष्ट्रिय दलका रूपमा कांग्रेस, एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनमत पार्टी छन्। थ्रेसहोल्ड कटाउन नसकेका एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी नेमकिपाको पनि प्रतिनिधि सभामा प्रतिनिधित्व रहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादी सहितका 10 वटा दलले संसदीय दलको सुविधा पाउने भएका छन्, जसमा 7 वटा दलले भने सचेतक सहितको सुविधा पाउनेछन्। 10 वटा दलको सिंहदरबारभित्र संसदीय दलको कार्यालय हुनेछ। यसको व्यवस्थापन संघीय संसद सचिवालयले गर्नेछ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको यसअघि रहेकै स्थानमा संसदीय दलको कार्यालय रहनेछ। यसपटकको चुनावबाट उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालय यसअघि हेलो सरकार बस्दै आएको भवनमा रहनेछ। संघीय संसद सचिवालयले मुख्य सचिव र भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल गरेर नयाँ दलहरूका लागि संसदीय दलको कार्यालयका लागि भवन तय गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दल पनि सोही भवनमा रहने जनाइएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार यी 10 वटै पार्टीले 30 दिनभित्र संसदीय दलको नेता चयन गर्नुपर्नेछ। संघीय संसद वा प्रदेश सभाको निर्वाचनमा कम्तीमा 2 स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले संघीय संसदीय वा प्रदेश संसदीय दल गठन गर्न सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 26 मा उल्लेख छ। यस अनुसार 10 वटा दलले संसदीय दल गठन गर्न सक्ने जनाइएको छ। यी 10 वटै दलका लागि संघीय संसद सचिवालयले सिंहदरबारभित्र संसदीय दलको कार्यालय व्यवस्थापन गरिदिन्छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार 10 भन्दा कम सांसद भएका दलहरूका लागि भने संसदीय दलको नेताका लागि कोठा र छलफलका लागि हलको मात्र व्यवस्थापन हुने जनाइएको छ। 10 भन्दा कम सांसद भएका दलहरूको कार्यालय व्यवस्थापनका लागि आवश्यक कर्मचारी 1-2 कर्मचारी जसले 1 भन्दा बढी दल समेत हेर्न सक्ने गरी पाउँछन्। यसका अलावा 1 सांसद बराबर कार्यालय व्यवस्थापन बापत मासिक थप 1000 रुपैयाँ सुविधा प्राप्त गर्ने जनाइएको छ। मूलधारका आम पार्टीभन्दा वैकल्पिक शक्ति निर्माण गर्न चाहनेहरूको जमघट भएको छ। 7 वटै प्रदेशको प्रतिनिधित्व गर्दै आएका 110 जनाले शुक्रबार काठमाडौँको रानीवनमा वैकल्पिक शक्ति निर्माणबारे छलफल गरेका हुन्। भेलामा बाबुराम वैकल्पिक शक्तिका लागि भन्दै भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीसँग जोडिएकाहरूको बाहुल्यता थियो। भेलामा सहभागी हुनेहरूमध्ये डम्बर खतिवडा, प्रशान्त सिंह, मदन राई लगायत भट्टराईले जनता समाजवादी छोड्ने बेलासम्म सँगै थिए। हालै सम्पन्न आम चुनावबाट नयाँ दल समेत उदाएको अवस्थामा भएको जमघटमा वैकल्पिक धारलाई कसरी सङ्गठित गर्ने भन्ने बारेमा छलफल भएको थियो। वैकल्पिक धारलाई कसरी सङ्गठित गर्ने भन्ने बारेमा बहसमा छौँ। छलफल आयोजक मध्येका डम्बर खतिवडाले भन्नुभयो, अधिकांश साथीहरूले प्रगतिशील र नयाँ लोकतान्त्रिक पार्टी चाहिन्छ भन्ने धारणा राख्नुभयो। छलफल आज पनि चल्ने जनाइएको छ। खतिवडाले अहिले नै नयाँ पार्टी बनाउने भन्दा पनि यसलाई तत्काल अभियानको रूपमा लैजाने बताउनुभयो। अहिले कुनै पार्टी बनाउँदैनौँ उहाँले भन्नुभयो। नाम पनि जुरेको छैन, अभियानको नामबारे आज टुङ्गिन्छ उहाँको भनाइ छ। त्यसो त छलफलमा चुनावबाट नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबारे समेत छलफल चलेको थियो। खतिवडाका अनुसार घण्टी चिन्हमा यसपालि धेरै मत पर्न सकेको रासोपाले के गर्ला भन्नेबारे चासो थियो। छलफलमा सहभागीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी ठूला दलहरूप्रति भएको असन्तुष्टिको अभिव्यक्तिको एउटा रूप भएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति बन्न सक्दैन भन्ने प्रश्नमा खतिवडाले भन्नुभयो, अहिलेसम्म हामी उनीहरूबाट त्यति विश्वस्त छैनौँ, त्यस्तो विश्वास मान्छेहरूमा पनि देखिँदैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, वैकल्पिक शक्ति बनाउन चाहनेहरूको जुन जमघट भयो र राष्ट्रिय स्वतन्त्र पार्टीबारे जुन चासो व्यक्त भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूले प्रमाणपत्र लिएपछि मात्र संसदीय दलको नेता चयन गर्ने भएको छ। पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदको टुङ्गो लागिसकेको भए पनि समानुपातिक सांसद निर्वाचित भएको प्रमाणपत्र लिएपछि मात्र दलको नेता चयन गर्ने माओवादीको तयारी रहेको छ। माओवादीको पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले अन्य दलमा जस्तो संसदीय दलको नेता चयनमा विवाद नभएको र समानुपातिक तर्फबाट निर्वाचित सांसदले आधिकारिक प्रमाणपत्र पनि नलिएको अवस्थामा दलको नेता चयनमा हतारो नगरिएको दावी गर्नुभयो। निर्वाचन आयोगले पुस 3 गते प्रतिनिधि सभामा समानुपातिक तर्फका सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने तयारी गरेको छ। संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुनेमा माओवादीभित्र एकमत रहेको उहाँको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले राजनैतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने बताउनुभयो। मुलुकमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चुलिएका बेला राजनीतिक पृष्ठभूमिभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने महासचिव गुरुङको भनाइ छ। संवाद डबलीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यो व्यवस्था र प्रणाली रहुन्जेल मुलुकको नेतृत्व गर्ने कुरा राजनीतिक दलहरूको नेतृत्वले नै गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक दलहरूभन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा आफ्नो दल र सत्तारूढ 5 दलभित्र कहीँ कतै पनि कुरा नउठेको पटक पटक दोहोर्याउनु भयो। महासचिव गुरुङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा अहिलेको राजनीतिक प्रणाली अनुकूलको दृष्टिकोण नभएकाले मान्य नहुने तर्क समेत गर्नुभयो। राजनीतिक पृष्ठभूमिकै मान्छेलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने देव गुरुङको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 93 सदस्यीय प्रदेश 1 प्रदेश सभामा सरकार गठनका लागि एउटा सांसद जितेको जसपा निर्णायक रहेको छ। बहुमतका लागि 47 सिट चाहिने प्रदेश 1 मा एमाले, राप्रपा र सत्ता गठबन्धनसँग समान 46 सिट छ। सरकार गठनका लागि जसपा सांसद निर्मला लिम्बू निर्णायक रहनु भएको छ। प्रत्यक्षमा कुनै सिट नजितेको जसपाले समानुपातिकमा पाएको 1 सिटमा लिम्बूलाई पठाएको हो। निर्णायक भएका कारण उहाँसँग दुवै पक्षका नेताहरूले सहयोग मागिरहेका छन्। केन्द्रीय तहका नेताले संवाद बढाएका छन्, तर उहाँको जवाफ पनि सबैलाई एउटै छ, पार्टीको निर्णय पर्खनुहोस्। पार्टीले निर्णय नगरेका कारण कसलाई सहयोग गर्ने भन्ने टुङ्गो छैन। लिम्बू पार्टीको निर्णय अनुसार अगाडि बढ्ने पक्षमा रहनु भएको छ। पार्टीले जे निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्छु उहाँले भन्नुभएको छ। व्यक्तिगत निर्णय केही पनि हुन्न उहाँको भनाइ छ। लिम्बू सत्ता गठबन्धन नेकपा एमाले नेताहरूसँग संवाद भइरहेको बताउनुहुन्छ। एमाले र सत्ता गठबन्धनका नेताहरूसँग टेलिफोनमा संवाद भइरहेको छ। उहाँले भन्नुभयो केन्द्रीय नेताहरूसँग पनि संवाद भइरहेको छ, तर यही नै भनेर पार्टीले निर्णय गरेको छैन उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको सम्पूर्ण मत परिणाम आइसकेको छ। निर्वाचन आयोगका अनुसार देशको सबैभन्दा ठूलो पार्टी संघ र प्रदेशमा नेपाली कांग्रेस बनेको छ भने दोस्रो ठूलो पार्टी नेकपा एमाले बनेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाको पनि प्रतिनिधि सभामा उपस्थित रहनेछ। निर्वाचनको सम्पूर्ण नतिजा आएसँगै अबको सरकार कसको र कस्तो बन्नेछ भन्नेमा कौतूहलता छ। साथै प्रदेश सरकारमा मुख्यमन्त्री कुन दलबाट को बन्छ भन्ने कुरा पनि चासोको विषय छ। नयाँ निर्वाचनसँगै अहिलेको समीकरण परिवर्तन हुन्छ वा अहिलेकै गठबन्धनले प्रदेश सहित संघमा पनि सरकार चलाउँछ, त्यो आगामी दिनमा देखिने नै छ। संघीय संरचनामा देश गइसकेपछिको 5 वर्ष बितिसक्दा प्रदेशले गरेका अनुभवहरू, जनताले संघीय प्रणालीबाट पाएका सहज सुविधामा कतिको परिवर्तन भएको छ त? संघीय संरचनाले जनताको समस्या बुझ्ने प्रयास र समाधानको उपाय कतिको खोजेको छ? यसको छिनोफानो अबको 5 वर्षमा प्रदेशले गरेका काम कारबाहीले देखाउने नै छ। एकातर्फ संघीय संरचनामा जाँदा राष्ट्रले ऋणको भार बेहोर्नु परेको भन्दै गर्दा आम सर्वसाधारणले संघीयताका कारण पाएको सहज, छिटो र छरितो कामको व्यवस्थापनलाई पनि भुल्नु हुँदैन। यद्यपि संघीयतापछि सबै काम सहज भइसकेका छन् भन्ने पनि होइन, केही विकृति पनि देखिएका छन्। तर नराम्रा पक्षलाई हटाउँदै राम्रा पक्षको साथ र सहयोगमा लाग्नुपर्छ। 7 प्रदेश मध्ये प्रदेश 1 को बाहेक अन्य प्रदेशको नामाकरण पनि भइसकेको छ। सुदूरपश्चिम र मध्य प्रदेश बाहेकका प्रदेशमा 1 भन्दा बढी मुख्यमन्त्री बनिसकेका छन्। बागमती प्रदेशमा त 5 वर्षको कार्यकालमा 3 जना मुख्यमन्त्री बनिसके। तत्कालीन नेकपा फुटेसँगै डोरमणि पौडेल पनि बागमतीको मुख्यमन्त्रीबाट हट्नु पर्यो। त्यसपछि नेकपा एमालेको समर्थनमा पार्टीकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य नयाँ मुख्यमन्त्रीमा चयन हुनुभयो। त्यसको केही महिनापछि गठबन्धनको सरकार बनेसँगै बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे चयन हुनुभयो। त्यसपछिको कार्यकाल संहिताको कार्यान्वयनलाई बलियो बनाउन, कृषि, खानेपानी, शिक्षा र स्वास्थ्यको पूर्वाधार र प्रणालीलाई व्यवस्थित बनाउनमा बिताएको बताउनुहुन्छ मुख्यमन्त्री पाण्डे। गठबन्धनको सरकार भन्दा कर्मचारीहरूमा भने काम नगर्ने प्रवृत्ति बढेको उहाँको अनुभव रहेको छ।
राष्ट्रिय दलित आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईलाई कानुन बमोजिम कारबाही गर्न माग गरेको छ। मेयर राईले दलित समुदायमाथि आँच आउने अभिव्यक्ति दिएको भन्दै आयोगका अध्यक्ष देवराज विश्वकर्माले आवश्यक कारबाहीका लागि गृह मन्त्रालयलाई पत्राचार गर्नुभयो। धरानकै कार्यपालिका सदस्यहरू सावित्री परियार, देवीमाया विक र दिनेश गजमेर सहितका दलित जनप्रतिनिधि र सङ्घ सङ्गठनले पनि मेयर राईलाई कारबाही गर्न माग गरेका छन्। जनताको प्रतिनिधि र स्थानीय सरकार प्रमुख जस्तो गरिमामय पदमा आसन व्यक्तिले संविधान, प्रचलित मूल्य र मान्यता, अन्तर्राष्ट्रिय मानवाधिकारको भावना र मर्म विपरीत साम्प्रदायिक र कुनै जात प्रति अपमान हुने अभिव्यक्ति दिएको भन्दै उनलाई कानुन अनुसार कारबाही हुनुपर्ने उनीहरूको माग रहेको छ। संयुक्त वक्तव्य जारी गर्दै नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेपाल दलित सङ्घ, नेपाल दलित मुक्ति सङ्गठन, राप्रपा निकट उत्पीडित सङ्गठन, परियार सेवा समाज, श्री विश्वकर्मा कल्याण सेवा समिति, मिजार सेवा समाज, मरिक सेवा समाज, दलित विकास समिति धरान लगायतका सङ्घ सङ्गठनले यस्तो माग गरेका हुन्। मेयर राईले फेसबुकमा मङ्सिर 27 गते दलित समुदायको चमार जातिमाथि चोट पुग्ने गरी अभिव्यक्ति दिनुभएको थियो। बाल गायिका कमला घिमिरेले आफ्नो पछिल्लो लाइभ दोहोरी गीत विवादास्पद र आलोचित बनेपछि माफी मागेकी छिन्। सुमन परियारसँग मिलेर गाएको उक्त गीत अहिले सामाजिक सञ्जालमा विवादले घेरिएको छ। जबरजस्ती करणी बारेका हालैका 2 घटनालाई व्यङ्ग्य गर्दै गाइएको उक्त गीतले पीडितलाई थप पीडा थप्ने किसिमले कम्पोज भएको आरोप कतिपयको छ। फेसबुक मार्फत गायिका घिमिरेले बहिनी र छोरी सम्झेर आफूलाई माफी दिन आग्रह गरेकी छिन्। उनी लेख्छिन्, कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर र कसैलाई बर्बादै पार्ने गरी गाइएको गीत होइन। उक्त गीत आफ्नै रचनामा गाएको पनि उनले स्वीकारेकी छिन्। कतिपय दोहोरी कलाकारले उक्त गीतको स्क्रिप्ट अरू कसैले लेखेको हुन सक्ने अनुमान गरेका थिए। उनी लेख्छन्, यसबाट पढ्न गएको असरप्रति हृदयबाटै माफी माग्छु। सानी बहिनी सम्झेर माफ गरिदिनु होला। आइन्दा यस्तो गल्ती हुने छैन। अब उपरान्त गीत गाउँदा एकदम ख्याल राख्नेछु। सधैँ हजुरहरूकै प्रिय बन्न पाऊँ, गीत सङ्गीतमै रम्न पाऊँ। कहीँ कतै बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नु है भनेर कमलाले लेखेकी छिन्। दर्शक महानुभाव, कमलाको त्यो गीत तपाईले हेर्नुभयो भने तपाईलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मक्सिरको महिनामा 60वटा सवारी चालक अनुमति पत्रलाई निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियमहरू 5 पटक भन्दा बढी उल्लङ्घन गरेको पाइएकाले सोही ऐनको परिच्छेद 4 को दफा 60 बमोजिम सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। निलम्बनका लागि पठाइएका 100 भन्दा धेरै कारबाहीमा 1 जना 44 पटक, 35 पटक कारबाही 1 जना, 24 पटक परेका 3 जना, 14 पटक परेका 1 जना, 12 पटक परेका 7 जना, 7 पटक परेका 2 जना र 6 पटक कारबाहीमा परेका 45 जना गरी जम्मा 60 जनाको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाएको हो। उनीहरूले सवारी तथा यातायात व्यवस्था ऐनको दफा 164 को उपदफा 1 बमोजिम कसुर गरेको पाइएको थियो। ट्राफिकका नियम उल्लङ्घन गरिरहने चालकहरूबाट नै सवारी दुर्घटना भएको तथ्याङ्कले समेत देखाएको छ। सवारी दुर्घटनामा परेका अधिकांश सवारी चालक यस अघि पनि पटक पटक कारबाहीमा परेको समेत काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बिहेक भोजमा खाना खाएका सबैजना बिरामी परेपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चितवनको चितवन गार्डन रिसोर्टलाई खाद्यवस्तु उत्पादनमा रोक लगाएको छ। प्रारम्भिक अनुसन्धानमा बिहे भोजमा सहभागी 300 जना मानिसहरू एकैपटक बिरामी पर्नुमा रिसोर्टको भान्सा फोहोर भएको र पकाइएको खानाको गुणस्तरमा समस्या देखिएको विभागले जनाएको छ। रिसोर्टको भान्सामा खाएको अखाद्य वस्तुको प्रयोग बारेको विस्तृत प्रयोगशाला विवरण नआइन्जेल रिसोर्टको भान्सा सिल गरिएको विभागकी महानिर्देशक मनिता जोशी वैद्यले जानकारी दिनुभयो। अनुगमनका क्रममा म्याद सकिएको खाद्यवस्तुको प्याकेजिङ भेटिएको, तेलको गुणस्तरमा प्रश्न उठेको र भान्साको सरसफाइमा ध्यान नपुगेको जनाइएको छ। भान्सामा देखिएका कीटाणु यस्तो हुनुको कारण लगायतबारे प्रयोगशाला रिपोर्ट आएपछि मात्रै रिसोर्टको भान्सा खुल्ला गरिने विभागले जनाएको छ। गत 26 मक्सिरमा रिसोर्टमा आयोजित बिहे भोजमा सहभागी 300 जना पाहुना खाना खाइसकेपछि बिरामी परेका थिए। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थानोसरीमा दुर्घटना भएको तारा एयरको जहाजका भग्नावशेष 7 महिनापछि सङ्कलन गरिएको छ। गत जेठ 15 गते पोखराबाट जोमसुपका लागि उडेको तारा एयरको जहाज दुर्घटना हुँदा चालक दलका 3 सहित 22 जनाको ज्यान गएको थियो। भौगोलिक रूपमा विकट र दुर्गम पहाडको खोज र पाखोमा छरिएका जहाजका पाठ पूर्जालाई सङ्कलन गर्न तारा एयरले मक्सिर 19 गतेदेखि मजदुरको टोली परिचालन गरेको थियो। टोलीको नेतृत्व गरेका इन्द्रसिंह सर्जनले समुद्री सतहबाट 4300 मिटर उचाइको पहाडबाट जहाजका पाठ पूर्जा
पूर्जा र सामान सङ्कलन गरेर कोबाङ झार्ने काम सकिएको जानकारी दिनुभएको छ। मानापाथी हिमालको फेदीमा रहेको पहाडमा टुक्रा टुक्रा परेको अवस्थामा जहाजको भग्नावशेष रहेका थिए। जहाजका सबै सामान सङ्कलन गरेर कोबाङ ल्याउन करिब 10 दिन लागेको जनाइएको छ। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भने त्यति बेला फेला परेको थियो। शेरचनको नेतृत्वमा 2072 साल फागुनमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोली घुप्टेमा दुर्घटना भएको तारायरको जहाजका पाटपुर्जा सङ्कलन गरेर दाना झारिएको थियो। दुर्घटनाग्रस्त जहाजका पाटपुर्जा र सामान सम्बन्धित कम्पनीले उठाउने गर्छ। बिमा दाबीका लागि सामान उठाउनु पर्ने हुन्छ। अर्कोतर्फ आकाशबाट सहजै देखिने दुर्घटनाग्रस्त जहाजको भग्नावशेषको दृश्यले नकारात्मक मानसिकताको सृजना गर्ने हुँदा पनि सम्भव भएसम्म पाटपुर्जा र सबै सामान सङ्कलन गर्ने गरिन्छ। मक्सिर पहिलो हप्ता तारायरको टोलीले जहाज दुर्घटनास्थलको हेलिकप्टरबाट अवलोकन गरेका थिए। प्रदूषण जाँचपाँचमा फेल हुने गाडीलाई 1 लाख रुपैयाँ जरिवाना गर्न सुरु गरिएको छ। वातावरण विभागले गएको मक्सिर 22 गते सूचना निकालेर प्रदूषण जाँच पासमा फेल हुने गाडीलाई पुस 1 गतेदेखि जरिवाना गर्ने जनाएको थियो। सोही अनुसार हिजोबाट 1 लाख रुपैयाँ जरिवाना गर्न सुरु गरिएको छ। पछिल्लो समयमा काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीमा धुवाँ निष्कासनको अवस्था अत्यन्तै दयनीय पाइएको वातावरण विभागले जनाएको छ। छड्के जाँचमा प्रदूषण जाँच पासको रूपमा हरियो वा अन्य स्टिकरको अवधि बाँकी रहेको अवस्थामा पनि प्रदूषण जाँचमा फेल हुने गाडीलाई जरिवाना गरिने विभागले जनाएको छ। वायु प्रदूषण नियन्त्रण गर्न सरकारले मापदण्ड भन्दा धेरै धुवाँ फाक्ने गाडीलाई कारबाही गर्न लागेको हो। धान कुट्ने मिलको फित्तामा बेरिएर धनुषामा एक महिलाको जान गएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 ललिया घर भएकी कालो देवी शाहको मिलको फित्तामा बेरिएर जान गएको प्रहरीले जनाएको छ। उहाँ स्थानीय राम आशिष मण्डलको मिलमा धान कुटाउन जानु भएको थियो। प्रहरीले घटनास्थलको मुचुल्का गरी मृतकको सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। खोटाङको ऐसलुखर्क गाउँपालिकाको केन्द्र ऐसलुखर्क बजारको सडकमा ढलानको जिम्मा लिएको निर्माण व्यवसाय सम्पर्कविहीन बनेको छ। 2079 असार 16 सम्ममा सम्पन्न गर्ने गरी 2078 चैत 1 मा ऐसलुखर्क बजारको 73 मिटर खण्ड ढलानको जिम्मा पाएको निर्माण कम्पनी केपी कन्स्ट्रक्सन वीरेन्द्रनगर सम्पर्कविहीन भएको हो। करिब 60% काम सकेपछि निर्माण व्यवसायले बजार ढलानको काम अलपत्र पारेको सघन शहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाका इन्जिनियर विनोद कुमार मण्डलले बताउनुभयो। सघन शहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको भ्याट सहित 23,95,813 रुपैयाँमा केपी कन्स्ट्रक्सनले रोड र ड्रेनको अपग्रेडेसन र इम्प्रुभमेन्टको ठेक्का लिएको थियो। केपी कन्स्ट्रक्सनले 2078 फागुन 27 मा आरसीसी ढलानको ठेक्का सम्झौता गरेको थियो। माटो, सडक, सोलिङ र ड्रेनको काम सकेपछि निर्माण व्यवसायले बाँकी काम अलपत्र छोडेको इन्जिनियर मण्डलले बताउनु भएको छ। काठमाडौँमा रहेको भारतीय राजदूतावासले बिहिबार कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरणको सहकार्यमा इन्टरनेसनल इयर अफ मिलेट्स 2023 को सुरुवात कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा भारतीय कृषि अनुसन्धान परिषद र नेपाल सरकार कृषि तथा पशुवंश विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले सहभागिता जनाउनु भएको थियो। भेलामा दूतावासका नियोग प्रमुख प्रसन्न श्रीवास्तवले विश्वमा खाद्य सुरक्षा सुनिश्चित गर्न कोदोको विशेष महत्त्व रहेको चर्चा गर्नुभयो। प्राधिकरणका निर्देशक डाक्टर तरुण बजाजले अन्तर्राष्ट्रिय कोदो वर्ष 2023 का लागि प्राधिकरणले गरेको निर्यात प्रवर्धन र क्षमता अभिवृद्धि प्रयासको बारेमा विस्तृत जानकारी दिनुभएको थियो। भारत सरकारको प्रस्ताव संयुक्त राष्ट्र संघबाट पारित भएपछि सन् 2023 लाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा मनाइने भएको छ। भारत सरकारले सन् 2021 मा गरेको त्यस प्रस्तावमा विभिन्न 72 देशले समर्थन गरेका थिए। भारत विश्वमै सबैभन्दा धेरै कोदो उत्पादन गर्ने देश हो। भारतमा विभिन्न 9 प्रजातिका कोदो उत्पादन हुँदै आएको छ। भारतमा वार्षिक करिब 17 मिलियन टन कोदो उत्पादन हुन्छ, जुन विश्वको कुल उत्पादनको 20% रहेको जनाइएको छ। कोदो स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो मानिन्छ। कोदोमा विभिन्न पौष्टिक तत्त्व पाइन्छन्। कोदो पर्याप्त पानी नपाइने सुक्खा जमिनमा, कम वर्षा हुने स्थानमा पनि सहजै फल्छ र मौसम परिवर्तनले पनि खासै नपर्ने बालीमा पर्दछ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको बजेट खर्च 24.26% बराबर देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। जसमध्ये मक्सिर मसान्तसम्ममा 4 खर्ब 35 अर्ब 21 करोड 11 लाख रुपैयाँ बराबर खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस अवधिमा सरकारको पुँजीगत खर्च मात्रै 9% बराबर मात्र देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार मक्सिर मसान्तसम्ममा संघीय सरकारको पुँजीगत
पुँजीगत खर्च 33 खर्ब 79 करोड 16 लाख रुपैयाँ बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपैयाँ बराबर बजेट छुट्याएको छ। हालसम्मको पुँजीगत खर्च 8.94% बराबर हो। त्यस्तै चालु शीर्षकमा विनियोजित कुल 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख रुपैयाँ बजेटमध्ये हालसम्म 29.94% खर्च भएको छ, जुन 3 खर्ब 54 अर्ब 25 करोड 69 लाख रुपैयाँ बराबर रहेको जनाइएको छ। युरोपेली नेताहरूले रुस विरुद्धको प्रतिबन्धको नवौं प्याकेजलाई अनुमोदन गरेका छन्। युरोपेली परिषदले शिखर सम्मेलनको अन्तिम घोषणामा नेताहरूले रुसमाथि सैन्य कारबाही अन्त्य गर्न र युक्रेनबाट आफ्ना सेना फिर्ता गर्न सामूहिक दबाव कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। युरोपेली नेताहरूले रुस विरुद्ध युरोपेली सङ्घको प्रतिबन्धात्मक उपायहरूबारे थप छलफल गरेका छन्। ईयूको प्रतिबन्धात्मक उपायहरूको नवौं प्याकेज र अन्तर्राष्ट्रिय तेल मूल्य क्याप लगायत विषयमा गहिरो छलफल भएको छ। सम्मेलनमा एजेन्डाका रूपमा रहेको युक्रेनलाई मद्दत गर्न 18 बिलियन युरोको आर्थिक सहायता प्याकेज भने अनुमोदन गरिएको छैन। युरोपियन युनियन प्रतिबन्धलाई थप बलियो बनाउन तयार रहेको सम्मेलनपछि नेताहरूले बताएका छन्। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या सम्बन्धी अनुसन्धानका हजारौं फाइल सार्वजनिक गरिएको छ। व्हाइट हाउसको 13,173 वटा फाइल सार्वजनिक गरिएको जनाइएको छ। तत्कालीन अमेरिकी राष्ट्रपति केनेडीको सन् 1963 को नोभेम्बर 22 मा टेक्सासको भ्रमणका क्रममा गोली हानी हत्या भएको थियो। विश्वका रहस्यमय घटनाहरू मध्येमा पर्ने यो घटना भएको झन्डै 60 वर्षपछि अमेरिकी सरकारले अनुसन्धानका थप रिपोर्टहरू सार्वजनिक गर्ने निर्णय गरेको हो। यसअघि 16,000 फाइल सार्वजनिक भइसकेकाले अब 3% रिपोर्ट मात्र गोप्य रहेको व्हाइट हाउस उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले फाइल सार्वजनिक गर्न आदेश दिएका हुन्, तर केही फाइलहरू भने विशेष कारणले अर्को वर्षसम्म गोप्य राखिने उनको भनाइ छ। सार्वजनिक गरिएका रिपोर्टहरूमा पनि खास नयाँ कुरा रहेको छैन। सन् 1964 मा वारेन आयोगले पहिले सोभियत युनियनमा बसेका अमेरिकी नागरिक ली हार्वे ओस्टलान्डले केनेडीको हत्या गरेको रिपोर्ट दिएको थियो। हत्या लगत्तै पक्राउ परेका उनको केनेडी हत्याको 2 दिनपछि हत्या भएको थियो। ओमान रोयल प्रहरीले श्रमिकको समस्या सुन्नका लागि छुट्टै हटलाइनको व्यवस्था गरेको छ। ओमान प्रहरीले 8007744 नम्बर श्रमिकका समस्या सुन्नका लागि छुट्याएको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। कम्पनीले आफूसँगै पासपोर्ट राख्न नदिएमा, पाउने सेवा सुविधा र तलब सम्झौता पत्रमा उल्लेख गरिए भन्दा कम भएमा, बिना अतिरिक्त पारिश्रमिक बढी काम लगाएमा, साप्ताहिक रूपमा बिदा नदिएमा, भिजाको पैसा तिर्न लगाएमा र आफ्नो समस्या कसैलाई भनेमा कारवाही गर्ने धम्की दिएमा वा अन्य कुनै पनि प्रकारको समस्या भएमा ओमान रोयल प्रहरीलाई 8007744 नम्बरमा फोन गरेर आफ्नो समस्या राख्न सकिने जनाइएको छ। कस्तो अवस्थामा प्रहरीलाई फोन गर्ने त? आफूले पाउने तलब सेवा सुविधा सम्झौता पत्रमा उल्लेख गरिए भन्दा कम भएमा, बिना अतिरिक्त पारिश्रमिक सम्झौता पत्रमा तोकिएको भन्दा बढी समय काम गर्न बाध्य बनाएमा, साप्ताहिक बिदा नदिने र साप्ताहिक बिदाको दिनमा काम गरे बापत थप तलब नदिएमा, रोजगारदाताले भिजा प्रदान गरे बापत उसलाई आफूले पैसा तिर्नुपर्ने बताएमा, रोजगारदाताले आवास उपचार खर्च र खाना दिए बापत पैसा तिर्नुपर्ने बताएमा, आफूलाई ओमान लगे बापत स्पोन्सर वा काम दिने एजेन्सीलाई पैसा तिर्नुपर्छ भनेमा, यदि कामको अवस्थाबारे प्रहरी वा श्रम मन्त्रालयमा कुनै उजुरी गरेमा, रोजगारदाताले ओमानबाट देशबाट निकाला गर्ने धम्की दिएमा, काम गर्ने स्थानमा घर परिवारका सदस्यहरूले शारीरिक दुर्व्यवहार गरेमा, रोजगारदाताले कुटपिट गरेमा वा हिंसाको धम्की दिइरहेमा, यदि तपाईँले यस्ता समस्या भोगिरहनु भएको छ भने तपाईँले ओमान रोयल प्रहरीलाई सिधै सम्पर्क गरी आफ्नो समस्या राख्न सक्नुहुनेछ। तपाईँ आफ्नो समस्या राख्न डराउनु पर्दैन, किनकि तपाईँ परदेशी भूमिमा पीडित हो, अपराधी होइन र तपाईँले कुनै अपराध गरेर तपाईँले यस्ता सजाय भोग्नु भएको पनि होइन। खबर गर्नासाथ तपाईँलाई रोयल ओमानी प्रहरीले मद्दत गर्नेछन्। प्रहरीहरू यस्तो समस्या भोग्ने श्रमिकलाई कसरी सहयोग गर्ने भन्ने बारेमा जानकार छन् र तपाईँलाई समस्या पार्ने रोजगारदाताबाट उनीहरूले बचाउनेछन्। त्यसो त आफूले के गर्ने त? यदि हिन्डुल गर्न सकिन्छ भने नजिकैको रोयल ओमान प्रहरी कार्यालयमा नै गएर आफ्नो समस्या राख्ने। यदि तपाईँ आफै गएर वा फोन मार्फत पनि प्रहरीलाई खबर गर्न नसकेको अवस्थामा साथी मार्फत पनि प्रहरीलाई आफ्नो खबर पुर्याउन सकिन्छ। तपाईँलाई प्रहरीकोमा फोन गर्दा कुनै पनि शुल्क लाग्दैन। प्रहरी कर्मचारीहरूले अङ्ग्रेजी र अरबी भाषा दुवै बोल्नेछन्। यदि यी दुवै भाषा बोल्न नजानेमा भाषा जान्ने आफ्नो साथीको पनि सहयोग लिन सकिनेछ। रोयल ओमानी प्रहरीले आएको समस्या उप छानबिन गर्छ र तपाईँको सुरक्षा तथा हितका लागि विशेष सुरक्षा गृहमा राख्न समेत सक्छ। सहयोगी कर्मचारीहरूले सुरक्षा, औषधि उपचार लगायत अन्य आवश्यकताहरूको समेत ख्याल गर्ने जनाइएको छ।
बंगलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेलतालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले खेलतालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भुटान सहभागी हुनेछन्। राउन्ड रोबिङको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 मा आयोजक बंगलादेशसँग खेल्नेछ। यस्तै भुटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्ने जनाइएको छ। फिफा विश्वकप 2022 अन्तर्गत कतारमा आज बेलुका तेस्रो स्थानका लागि प्लेअफ खेल हुँदैछ। खालिफा इन्टरनेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार पौने 9 बजे हुने जनाइएको छ। उक्त खेलमा क्रोएसिया र मरक्को भिड्ने जनाइएको छ। यस्तै भोलि बेलुका पौने 9 बजे अर्जेन्टिना र फ्रान्स बीच फाइनलका लागि उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। लुसाइल स्टेडियममा नेपाली समयअनुसार पौने 9 बजे फाइनल खेल हुनेछ। फाइनल खेलमा अर्जेन्टिना र फ्रान्स कसले जित्ला, तपाईको सपोर्ट कसलाई हो, कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उक्त खेलमा क्रोएसिया र मरक्को भिड्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले किशोर अवस्थामा रक्त अल्पत्ता किन हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। शरीरमा रातो कोशिका अर्थात् हेमोग्लोबिनको कमीलाई रगत कमी अर्थात् एनिमिया भन्ने गरिन्छ। शरीरका प्रत्येक कोशिकालाई अक्सिजनको कमी हुन्छ र त्यसको पूर्ति गर्ने काम हेमोग्लोबिनले गर्छ। किशोर अवस्थामा रक्त अल्पत्ता किन हुन्छ? दैनिक खानामा पर्याप्त मात्रामा आइरनयुक्त खानेकुरा नखाएमा, जुका जस्तो परजीवीको संक्रमणमा परेमा, महिनावारी हुँदा धेरै रगत बगेमा, यदि कुनै कारणवश रगत खेर गएमा वा घाउ चोटपटक लागेमा। किशोरीहरूमा रक्त अल्पत्ताले के हुन्छ? शारीरिक तथा बौद्धिक विकासमा कमी आउने, सानो कदको, कम तौलको, ख्याउटे हुन सक्ने, काम गर्ने तथा सिक्ने क्षमतामा कमी हुने, महिनावारी अनियमित हुन सक्ने। किशोरीहरू रक्त अल्पत्ताकै अवस्था लिएर वयस्क हुने र यसरी वयस्क भएका महिलाहरू गर्भवती हुँदा उनीहरूबाट महिना नपुगेका तथा कम तौल भएका शिशु जन्मने सम्भावना बढी हुन्छ। किशोरीहरूमा रहेको उच्च रक्त अल्पत्तालाई कम गर्न आफ्नो समुदायमा पाइने आइरनयुक्त खानेकुराहरूका साथै साप्ताहिक रूपमा आइरन चक्की र 6 महिनामा झुकाको औषधि खानु पर्दछ। यसलाई आपतकालीन अवस्थामा पनि निरन्तरता दिनुपर्दछ। दर्शक महानुभाव, आज हामीले किशोर अवस्थामा रक्त अल्पत्ता किन हुन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।